बीबीसी नेपाली सेवाको साँझ पखबाट शरद केसीको नमस्कार। आज कार्यक्रममा गत 24 घण्टामा झण्डै 3 लाख जनालाई कोरोना भाइरस विरुद्धको खोप दिएको सरकारको भनाई। नेपालले 70.52% लाई लगाएको छ, जुन हाम्रा छिमेकका राष्ट्रहरू बंगलादेश भारत भन्दा थोरै बढी हो। विनियोजन विधेयक पारित नहुँदा आज रातिबाट बजेट खर्च गर्न नपाउने गरी सरकारको हात बाँधिँदै। आफूले सञ्चालन गर्न चाहिने खर्चदेखि लिएर ठुला परियोजनाको खर्च पनि त्यही विनियोजन विधेयकमा जान्छ। अन्तर्राष्ट्रिय प्रसङ्गमा अफगानिस्तानको जुनियर महिला फुटबल टोली पाकिस्तान प्रवेश अनि 60 दिनपछि मन्त्रीमण्डल पुरो छैन, विधायिकाको बैठक बस्न सकिरहेको छैन। अहिलेको संविधानले 6 वर्षको जो स्थिति देख्यौँ नि, योभन्दा फरक हुनै सक्दैन। साप्ताहिक नेपाल सन्दर्भमा विश्लेषक सिकेलालसँग कुराकानी। तर सबभन्दा पहिले आजका प्रमुख विश्व समाचार। विनिता दाहालबाट समाचार सुन्नुहोस्। फ्रान्सको प्यारिसमा 6 वर्ष अघि गरिएका श्रृंखलाबद्ध आतंकवादी हमलाका एकजना मात्रै जीवित बन्दुकधारीले पहिलो पटक सुनवाईमा सम्बोधन गरेका छन्। सुनवाईको 6औं दिनमा ती बन्दुकधारी सलाह अब्देसलामले अदालतलाई आफ्नो समूहले नागरिकहरूमाथि हमला गरेको तर त्यो व्यक्तिगत नभएको बताएका हुन्। अदालतमा उपस्थित भएका मुद्दाका सबै 14 आरोपीलाई अदालतमा बोल्न दिइएको थियो। प्यारिसमा 6 वर्ष अघि रंगशाला, सांगीतिक कार्यक्रम गर्ने हल र रेस्टुरेन्टहरूमा हमला हुँदा 130 जनाको ज्यान गएको थियो। अफगान महिला फुटबल खेलाड़ीहरूको समूह तालिबानबाट भागेर पाकिस्तान पुगेको छ। राष्ट्रिय जुनियर टोलीका थुप्रै महिला र बालिकाहरूले आफूहरूलाई तालिबानको निशानामा पर्ने डर लागेको बताएका छन्। बीबीसीकी चारू साहनी भन्छिन्, Dressed in burqas, the group of 80 crossed into बुर्का लगाएका ती खेलाड़ीहरूको 80 जनाको समूह मंगलबार साँझ तोरखम सीमाबाट पाकिस्तान प्रवेश गरेको थियो। पाकिस्तानी अधिकारीहरूले उनीहरूलाई स्वागत गरेर लाहोर पठाएका थिए। त्यहाँ उनीहरू सम्भवतः अमेरिकाले शरण नदिँदासम्म बस्नेछन्। बीबीसीकी चारू साहनीको भनाई। तालिबानले खेलमा महिलाबारे केही निर्णय नगरेको जनाएको छ, तर थुप्रै महिला खेलाड़ीहरू लुकेर बसेका छन्। युद्ध अपराधको आरोप लागेका कोसोभोका स्वतन्त्रता समर्थक विरूद्धको मुद्दा सुनवाईका क्रममा द हेग स्थित विशेष ट्राइब्युनलमा आक्रोशपूर्ण अभिव्यक्तिहरू आदान प्रदान भएको छ। कोसोभो लिबरेशन आर्मीका पूर्व कमाण्डर सलिह मुस्ताफाले निर्मम व्यवहार, यातना र हत्याको अभियोगहरू अस्वीकार गरेका छन्। उनले 20 वर्ष भन्दा अघि सर्बियाबाट कोसोभोको स्वतन्त्रताका लागि लडाईं भइरहँदा हिरासत केन्द्र चलाएका थिए। अभियोजनकर्ताले अदालतका आलोचकलाई निन्दक भएको र कोसोभोको न्यायसंगत राष्ट्रिय गौरवलाई तोडमोड गरेको आरोप लगाए। अदालत कोसोभोको कानून अनुसार सञ्चालन भए पनि साक्षीलाई धम्क्याउने खतरा रहेको भन्दै 5 वर्ष अघि त्यसलाई नेदरल्याण्ड्समा सारिएको थियो। तपाई बीबीसी नेपाली सेवाको साँझ पख सुनिरहनु भएको छ। प्रजातान्त्रिक गणतन्त्र कंगोको पूर्वी भागमा लगाइएको सैन्य कानून घातक विद्रोही हमलाहरू रोक्नका लागि विफल भएको ह्युमन राइट्स वाचले जनाएको छ। अधिकारवादी उक्त समूहले गत मे महिनामा राष्ट्रपतिले शक्ति सेनालाई दिए यता 600 भन्दा बढ़ी नागरिकको मृत्यु भइसकेको जनाएको छ। ती मृत्युको आरोप विद्रोही समूह एडीएफलाई लाग्ने गरेको छ। राष्ट्रपतिले इटुरी र उत्तरी किवुमा सुरक्षा अवस्था सुधार्ने प्रयास स्वरूप शक्ति सेनालाई दिएका थिए। विश्लेषक नागरिकको सुरक्षा अवस्था सुधारका लागि सेनाले कारबाहीहरू नबढाएको बताएका छन्। सहायता कर्मीहरूले उत्तर पश्चिम सिरियामा कोरोना भाइरसको दोस्रो लहरले नराम्ररी असर गरिरहेको बताएका छन्। उनीहरूले त्यहाँ परीक्षण सामग्री र अक्सिजनको आपूर्ति घटेको भन्दै चेतावनी पनि दिएका छन्। अन्तर्राष्ट्रिय उद्धार कमिटिले अहिलेको अभावको स्थिति तत्कालै सम्बोधन गर्न आवश्यक रहेको जनाएको छ। उक्त कमिटिले हालैका सातामा संक्रमितको संख्या दैनिक 10 गुणाले बढ़ेको जनाएको हो। सिरियाको अन्यत्र लडाईं भइरहेका क्षेत्रबाट भागेर आएका लाखौं मानिसहरू उत्तर पश्चिम स्थित उक्त क्षेत्रमा बस्छन् र ब्रिटिश प्रधानमन्त्री बोरिस जोन्सनले आज आफ्नो मन्त्रीमण्डल हेरफेर गर्दैछन्। विदेश मन्त्री डोमिनिक राब लगायत उच्च पदमा रहेकाहरूको भविष्यलाई लिएर अनुमानहरू गरिएका छन्। परिवर्तन हुनेमा शिक्षा मन्त्री ग्याभिन विलियमसन पक्का भएको छ। उनको मन्त्रालय अन्तर्गत रहेको विद्यालय परीक्षा नीति कोरोना भाइरसका कारण लगाइएको लकडाउनका बेला निकै आलोचित बनेको थियो। न्याय मन्त्रीको ठाउँमा पनि अर्का व्यक्तिलाई ल्याइँदैछ। अन्य परिवर्तनहरू केही पछि घोषणा हुने ठानिएको छ। यो बीबीसी नेपाली सेवा हो। साँझपखमा तपाईलाई स्वागत छ। सरकारले कोरोना भाइरस विरुद्धको खोप दिने कामलाई
तीव्र रूपमा निरन्तरता दिइरहेको जनाएको छ। स्वास्थ्य मन्त्रालयका अनुसार गत 24 घण्टामा झण्डै 3 लाख जनालाई खोप दिइएको छ। आज सार्वजनिक दैनिक विवरणमा थप 1700 जना कोरोना भाइरसबाट संक्रमित भएको पुष्टि भएको छ। प्रस्तुत छ एक रिपोर्ट। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार अहिलेसम्म 1 करोड 15 लाख मात्रा खोप दिइएको छ। मन्त्रालयका प्रवक्ता डाक्टर कृष्ण पौडेलले 54 लाख जनाले खोपको पूर्ण मात्रा पाइसकेको जानकारी दिए। खोप अभियानलाई सरकारले प्राथमिकताका साथ अघि बढाएको उल्लेख गर्दै उनले भने, गत 24 घण्टामा 2,79,131 जनाले खोप प्राप्त गर्नुभएको तथ्याङ्क प्राप्त छ। यसरी खोपलाई दक्षिण एसियामा हामीले तुलनात्मक रूपमा हेर्ने हो भने श्रीलङ्काले 49.21% लाई पूर्ण मात्रामा खोप लगाएको छ भने नेपालले 70.52% लाई लगाएको छ, जुन हाम्रा छिमेकका राष्ट्रहरू बंगलादेश, भारत भन्दा थोरै बढी हो। विज्ञहरूले खोपलाई महामारी विरुद्ध लड्ने मुख्य उपाय मानेका छन्, तर अपेक्षा गरिए जस्तो संक्रमण दर भने कम भएको देखिन्न। पीसीआर परीक्षणमा संक्रमण दर अझै पनि 10% को हाराहारीमा रहेको बताउँदै फेरि डाक्टर पौडेल, हालसम्म करिब 60,04,019 जनाले कमसे कम एक मात्रा खोप पाइसक्नु भएको छ भने 54,15,427 जनाले पूर्ण मात्रा खोप पाउनु भएको छ। गत 24 घण्टामा 16,844 कुल परीक्षण भएको थियो भने 1,760 जना नयाँ संक्रमितहरू थपिनु भएको छ र आजका मितिमा 11 वटा जिल्लामा 500 भन्दा बढी सक्रिय संक्रमितहरू रहनु भएको तथ्याङ्क छ। पछिल्लो 24 घण्टामा 7 जना संक्रमितको मृत्यु भएको छ। सक्रिय संक्रमितको संख्या अहिले नेपालभर 26,000 भन्दा धेरै छ, जसमध्ये 407 जनाको सघन उपचार कक्ष र 129 जनाको भेन्टिलेटरमा उपचार भइरहेको छ। यसरी महामारी नरोकिएका बेला राजनीतिक किचलो पनि जारी नै छ। त्यही बहानामा चालू आर्थिक वर्षको बजेट पारित नहुँदा देश बजेट शून्यताको अवस्थामा पुगेको छ। अर्थ मन्त्रालयका अधिकारीहरूले भनेका छन्, आज रातिबाट बजेट खर्च गर्न सरकारको हात बाँधिँदैछ। वर्षभरि खर्च गर्ने गरी सरकारले छुट्याउने गरेको बजेट चलाउन संसदको अनुमति आवश्यक पर्छ। बजेट शून्यताको अवस्थाका असरबारे चर्चा गर्दैछन् अशोक दाहाल। संसदबाट बजेट अनुमोदन गर्नुपर्ने संवैधानिक र कानूनी समय सीमाभित्र बजेट पारित नभएपछि सरकारलाई सीमित विषयमा बाहेक खर्च गर्न बन्देज लागेको हो। अर्थ मन्त्रालयका प्रवक्ता महेश आचार्य संविधानले तोकेका कामहरू बाहेक सबै खाले सरकारी खर्च बजेट पारित नहुँदासम्म प्रभावित हुने बताउँछन्। खर्चै गर्न पाइएन भनेपछि त हामीले जे खर्च गर्नुपर्ने हो, भोलि सामान्य कार्य सञ्चालन गर्न चाहिने खर्चदेखि लिएर खुला परियोजनाको खर्च पनि त त्यही विनियोजन विधेयकमा जान्छन्। जानकारहरूले बजेट खर्च गर्ने कानूनी हैसियत सरकारले नबनाउँदासम्म बजेट शून्यताको जटिलता कायम रहने बताएका छन्। सभामुखले प्रतिनिधि सभाको अर्को बैठक असोज 4 गतेका लागि तय गरेका छन्। त्यही दिन प्रतिनिधि सभाबाट बजेट पारित भए राष्ट्रिय सभाले समेत पारित गर्नुपर्ने भएकाले असोज पहिलो हप्तासम्म लाग्न सक्ने संसद सचिवालयका अधिकारीहरू बताउँछन्। नेपालमा पहिलो पटक बजेट खर्च गर्न नमिल्ने अवस्था आएको जानकारहरूको दावी छ। सरकारसँग बजेट खर्च गर्ने अधिकार कायम नरहेको अवधिभर सरकारी खर्च गर्न कानूनी जटिलता हुने भए पनि संविधानको धारा 118 ले संघीय सञ्चित कोषबाट 9वटा शीर्षकमा हुने खर्चका लागि संसदको स्वीकृति आवश्यक नपर्ने व्यवस्था गरेको छ। त्यस अन्तर्गत राष्ट्रपति, उपराष्ट्रपति, प्रधान न्यायाधीश, सर्वोच्च अदालतका न्यायाधीशहरू, न्याय परिषदका सदस्य, सभामुख, राष्ट्रिय सभाका अध्यक्ष, उपसभामुख, राष्ट्रिय सभाका उपाध्यक्ष लगायत उच्च पदस्थ व्यक्तिहरूको पारिश्रमिक र सुविधा सरकारले भुक्तानी गर्न सक्छ। संविधानको उक्त धाराले संवैधानिक निकायका प्रमुख वा पदाधिकारी र प्रदेश प्रमुखको पारिश्रमिक र उनीहरूको कार्यालयमा हुने प्रशासनिक खर्च समेत सञ्चित कोषबाटै हुने व्यवस्था गरेको छ। सञ्चित कोषको दायित्वमा नपर्ने भएकाले प्रधानमन्त्री र मन्त्रीहरूको तलब अन्य सरकारी कर्मचारीहरूको सरह रोकिने व्यवस्था छ। बजेट पारित ढिलो हुँदा सरकारी कर्मचारीहरूको तलब, पूर्व कर्मचारीहरूको निवृत्ति भरण र सामाजिक सुरक्षा भत्ता लगायतका खर्चहरू तत्कालका लागि प्रभावित हुने बताइएको छ। राष्ट्र ब्याङ्कका पूर्व गभर्नर दीपेन्द्र बहादुर छेत्रीका अनुसार विकास निर्माणका क्षेत्रमा छुट्याइएको बजेट खर्च गर्न बजेट पारित नहुँदासम्म ठप्प हुन सक्छ। अब यसले त दीर्घकालीन उसमा परियोजनाहरूमा फाइनेन्सिङ गर्ने कुराहरूलाई यसले असर गर्न सक्ने भयो, तर तत्कालको निमित्त नगरी नहुने खर्चको निमित्त त सरकारले त्यो व्यवस्था प्रतिस्थापन विधेयकसँग जोडिएर आएका हुन्छन्। तिनीहरूले बाटो फुकाउने कुराहरू चाहिँ हुन सक्छ। विज्ञहरूका अनुसार सरकारले राजस्व र करहरूको असुली जारी राख्न सक्छ।
गत जेठ 15 गते अघिल्लो सरकारले अध्यादेश मार्फत घोषणा गरेको बजेट संसदबाट अनुमोदनमा भएको ढिलाइले बजेट शून्यताको अवस्था आइपुगेको हो। पूर्व गभर्नर छेत्री अघिल्लो बजेटको 30% रकम नकट्ने गरी पेस्की बजेट ल्याउन सक्ने विकल्प सरकारसँग अझै पनि रहेको बताउँछन्। अशोक दाहाल, BBC, काठमाडौँ। अब तपाईकै प्रतिक्रिया र टिप्पणी प्रस्तुत गर्दैछन् साथीहरू रमा पराजुली र विष्णु पोखरेल। सामाजिक सञ्जाल फेसबुक र ट्विटरमा आज हामीले सोधेका थियौं, नयाँ सरकारले पूर्ववर्ती सरकारले बनाएको अध्यादेशबाट आएको बजेटमा केही परिवर्तन गरेर प्रतिस्थापन बजेट ल्याएको छ, तर मुख्य विपक्षी बनेको नेकपा एमाले संसदमा गरेको अवरोधका कारण पारित हुन नसकिरहेको अवस्था छ। तपाईले यसलाई कसरी हेर्नु भएको छ? कृपया आफ्ना धारणा लेख्नुहोस्। केएम शर्मा ओलीले फेसबुकमा लेखेका छन्, दुवै सरकारले ल्याएको बजेट सर्वसाधारणलाई करको भार र आफ्ना कार्यकर्तालाई पालन पोषणको निम्ति हो, जनमुखी छैन। पारित भए पनि नभए पनि कुनै अर्थ छैन। प्रकाश साउद र गणेश गेवालीको समान धारणा छ, सभामुखले समान व्यवहार गर्नुपर्छ। खगराज गुरागाईले प्रश्नयुक्त जवाफ लेखेका छन्, सभामुखको अकर्मण्यता र सरकार सञ्चालनमा प्रचण्ड तथा माधव नेपालको दबदबाका कारण परिस्थिति यस्तो बनेको हो भनेर अब बुझ्न कोही नेपाली जनता बाँकी छन् र? तर रोहित मोक्तानको प्रतिक्रिया छ, एमालेको गैर जिम्मेवारीपूर्ण व्यवहारको कारणले अहिलेको यो परिस्थिति उत्पन्न भएको हो। बुद्धिराज बरालको धारणा छ, बजेटमा मात्र होइन सबैतिर यस्तै हो। अरूको उछितो काट्न माहिर छन् नेपालका राजनीतिक पार्टीहरू। अनि कसरी हुन्छ विकास र समृद्धि? घोषणा पत्रमा मात्र लेखेर। अरुण पौडेल लेख्छन्, फेरि अर्को नकारात्मक इतिहास बनायो यो सरकारले। यो अवस्था आउनु एकदम नराम्रो हो। आखिर जुन सरकार फेरिए पनि कुरा त उही रहेछ नि। सहदेव थापाको पनि असन्तुष्टिपूर्ण धारणा छ। उनले लेखेका छन्, प्रधानमन्त्रीको कुर्सी सबैलाई चाहिएको छ, तर सरकार चलाउने क्षमता कसैसँग छैन। यस्तो अवस्थामा प्राय जसो सबै काम संसदबाट भन्दा अध्यादेशबाटै धेरै भइरहेको छ। नेपालका लागि यो कुनै नौलो कुरो रहेन। विनोद पोखरेलले लेखेका छन्, जनताका सरोकार र चासोका विषयमा निर्णय लिन होस् वा कार्यान्वयन गर्न सके सहमतिमै निकास दिनै पर्छ, तर यहाँ सहमति र सहकार्य हुने भए, एकले अर्काको अस्तित्व स्वीकार्ने भए यो हालत हुने नै थिएन। आफ्नै पार्टीको सरकार पनि ढाल्ने थिएनन्। अनि ट्विटरमा देवेन्द्र उपाध्यायको टिप्पणी छ, सभामुख र एमालेको घमण्डका कारण कोभिडबाट थलिएको अर्थतन्त्रमाथि अर्को गम्भीर प्रहार भएको छ। समयमै बजेट पारित हुन नदिँदा आर्थिक परिसूचकमा चौतर्फी कमी आई देश विकासमा ठूलो अवरोध आउने भयो। सुजन पण्डितको भनाइ छ, बजेटमा एमालेको विरोध हो जस्तो लाग्दैन, तर सभामुखले बोलाएको सर्वदलीय बैठकमा नै नजानु, संसद अवरोध गर्नु समाधान होइन। अब राष्ट्रपति वा प्रधानमन्त्रीले सर्वदलीय बैठक डाकेर निकास खोजियोस्। र बलराम जोशी लेख्छन्, नेता र कार्यकर्ता मिलेर बजेटको दुरुपयोग गर्ने, गरिब जनता अरब र खाडी पस्ने, नेपाल र नेपालीका लागि यो भन्दा बिजोग के हुन्छ? अब केही अन्तर्राष्ट्रिय प्रसंग। अफगानिस्तानको राष्ट्रिय महिला फुटबलको जुनियर टोली पाकिस्तानी सीमामा प्रवेश गरेको छ। तालिबानले महिला अधिकारमाथि दमन गर्ने त्रासका माझ उक्त टोलीका महिला खेलाड़ीहरू गत महिना लुकेर बसेका थिए। महिला सिनियर खेलाड़ीहरू भने गत महिना नै काबुलबाट अन्यत्र गएका थिए। बीबीसीका विवरणहरूमा आधारित रिपोर्ट प्रस्तुत गर्दैछिन् विनिता दाहाल। अहिले पाकिस्तान छिरेको जुनियर टोली राहदानी लगायत कागजातहरू नभएका कारण अड्किएका थिए। अधिकारीहरूका अनुसार महिला फुटबल खेलाड़ी सहितको 115 जनाको समूह पेशावरबाट पूर्वी शहर लाहोर गएको छ। त्यहाँ उनीहरू पाकिस्तानी फुटबल महासंघको कार्यालयमा बस्नेछन्। खेलाड़ीहरूले पाकिस्तानका प्रधानमन्त्री इमरान खानलाई पत्र लेखेर पाकिस्तान छिर्न अनुमति तत्कालै दिन आग्रह गरेको द इन्डिपेन्डेन्ट पत्रिकाले हालै खुलासा गरेको थियो। गत साता तालिबानको सांस्कृतिक आयोगका उपप्रमुख अहमदुल्ला वासिकले दिएको अभिव्यक्तिपछि देशमा महिला खेलको भविष्यबारे आशंका बढ़ेको थियो। महिला क्रिकेट टोलीको भविष्यबारे प्रश्न सोध्दा उनले त्यो उपयुक्त वा आवश्यक दुवै रूपमा नलिएको बताएका थिए। उनले क्रिकेटमा महिलाले आफ्नो शरीर वा अनुहार ढाक्न नसक्ने अवस्था आउन सक्ने र महिला त्यसरी देखिन इस्लामले अनुमति नदिएको बताएका थिए। यसअघि सन् 1996 देखि 2001 सम्म तालिबान सत्तामा रहँदा महिलाहरूलाई खेलमा भाग लिन रोक लगाइएको थियो। त्यो रिपोर्ट सुन्नुभयो विनिता दाहालबाट। करोडौं वर्ष अघि एउटा क्षुद्र ग्रहका कारण पृथ्वीमा ठूलो विनाश भएको थियो।
डाइनोसोर समेत लोप हुँदा सर्प भने फैलिन सफल भएको एउटा नयाँ अध्ययनले देखाएको छ। बीबीसीका विवरणहरूमा आधारित त्यस सम्बन्धी रिपोर्ट सुन्नुहोस् केशव कोइरालाबाट। आजभन्दा 6 करोड 60 लाख वर्ष अघि एउटा क्षुद्र ग्रह पृथ्वीमा बजारिँदा डाइनोसोरहरू लोप भएको विश्वास गरिन्छ। त्यति बेला भूकम्प, सुनामी र डढेलोको प्रकोप उत्पन्न भएको अनि खरानीयुक्त बादलले सूर्य छेकेको हुँदा दशकौंसम्म पृथ्वीमा अन्धकार छाएको मानिन्छ। तर उक्त घटनामा जोगिन सफल केही प्रजातिका सर्पहरू भुइँमुनि लुकेर अनि लामो समय निराहार बसेर फस्टाएको विश्वास गरिएको छ। ती सहनशील सरीसृप 3000 भन्दा बढी प्रजाति बनेर पृथ्वीभरि फैलिए। वैज्ञानिकहरूले त्यो महाप्रलयका कारण पृथ्वीमा 76% वनस्पति र जीव मासिएको अनुमान गरेका छन्। तर केही स्तनपायी जीव, चरा, भ्यागुता र माछा जस्तै सर्पहरू जोगिएका थिए। युनिभर्सिटी अफ बाथमा गरिएको अनुसन्धानको नेतृत्व गरेकी डाक्टर क्याथरिन क्लाइन भन्छन्, आहारा चक्र नासिएको यस्तो परिस्थितिमा 1 वर्षसम्म निराहार बस्न सक्ने अनि महाविनाशपछि अन्धकारमा शिकार गर्न सक्ने क्षमता सर्पको अस्तित्वका लागि सहायक सिद्ध भएको हुन सक्छ। जोगिएका थोरै प्रजातिका सर्पहरू भुइँमुनि वा जंगलको सतहमा अनि पानीमा बस्ने खालका थिए। अरू जीवसँग प्रतिस्पर्धा कम हुँदा तिनलाई उद्विकासका विभिन्न मार्गबाट पृथ्वीभरि फैलिन ठूलो स्थान उपलब्ध थियो। यस सम्बन्धी शोध वैज्ञानिक जर्नल नेचर कम्युनिकेशन्समा प्रकाशित भएको छ। रुखमा बस्ने, समुद्रमा पाइने विषालु भाइपर र गोमन अनि बोआ र अजिङ्गर जस्ता अहिले भेटिने विविध प्रकारका सर्पहरू सबै त्यति बेलाको महाविनाशपछि उत्पन्न भएका हुन्। उक्त अध्ययनले पृथ्वी न्यानो अवस्थाबाट अलि चिसो जलवायु भएको अवस्थामा पुग्दा दोस्रो पटक सर्पहरूको विकासको लहर आएको पत्ता लगाएको छ। बीबीसीका विवरणहरूमा आधारित त्यो रिपोर्ट प्रस्तुत गर्दै थिए केशव कोइराला। नेपाल सन्दर्भबाट विनिता दाहालको नमस्कार। संविधान जारी भएको आउँदो साता 6 वर्ष पुग्दैछ। 2072 सालको असोज 3 गते जारी भएको संविधानको जति प्रशंसा भयो, आलोचना पनि उत्तिकै भयो। काठमाडौँ लगायत ठूला शहरमा दीपावली भइरहँदा खास गरी तराईका जिल्लाहरूमा विरोध जनाइयो। तर विपक्षमै रहेका पार्टीहरू समेत उक्त संविधान अनुसार भएका चुनावमा सहभागी हुँदै सत्तामा पनि पुगिसके। असन्तुष्टिको स्वर कमजोर सुनिए पनि संविधान संशोधनको आवाज पूर्ण रूपमा बन्द भइसकेको छैन। यसबारे हामीले साप्ताहिक नेपाल सन्दर्भमा संविधानका एकजना प्रखर आलोचक सिकेलालसँग कुराकानी गरेका छौं। सबैभन्दा पहिले हामीले उनलाई सोधेका थियौं के चरम विरोधका बीच जारी भएको संविधान आम रूपमा स्वीकार्य बनेको हो? स्वीकार्यको परिभाषामा हेर्नुपर्छ। स्वीकार्य भइदिया भए अभिकल्पनाको दोष त होला नि। हेर्नु, 60 दिनपछि मन्त्रीमण्डल पुरो छैन, विधायिकाको बैठक बस्न सकिरहेको छैन, न्यायपालिकामा सिंगल बेन्चको एउटा न्यायाधीशले संवैधानिक बेन्चलाई रोक दिएको छ। डिजाइन फल्ट र मालफङ्सनिङ त संविधानको देखिँदै छ नि त। संविधानको जो पक्षमा थिए तिनैलाई पनि अब स्वीकार्य छैन, विरोधको त कुरै छोड्नु। त्यसो हो भने अब दुईवटा संविधान सभाबाट लिएर आएको संविधानले समाधान दिएन भने कसले बनाउँदा स्वीकार्य होला त? दुईटा संविधान सभाले बनाएको होइन। पहिलो संविधान सभाको सबै निर्णयलाई चाहिँ रद्दीको टोकरीमा फालेर दोस्रो संविधान सभाले बनाएको, त्यसमा पनि संसदीय अभ्यासद्वारा प्रमुख दलले व्हिप जारी गरेर भोटिङद्वारा जारी गराइएको संविधान हो। यसलाई चाहिँ राजनीतिक संवैधानिक भाषामा संविधान सभाले बनाएको संविधान भन्न मिल्दैन। संविधान सभाको चुनाव गरेर त्यो संविधान सभाले बनाएकोलाई संविधान सभाले बनाएको संविधान होइन भन्नु अलि अतिवादी भएन? त्यो संविधान सभाको प्रक्रियामा संविधानको दफावार छलफल हुन्छ, जनमत लिइन्छ, खुला सदनमा राखेर संविधान सभाको प्रक्रिया अनुसार भयो भने संविधान सभाले बनाएको तरियो। नाम संविधान सभा दिएको हो तर सबै संसदीय प्रक्रिया अनुसार भएको हो नि त। त्यो संसद नै हो। त्यो खास संशोधन गर्दै लगेर ठिक बनाउने कि अहिलेको समयमा समाधान चाहिँ कसरी हुन्छ त? पञ्चायत कालमा के भनिन्थ्यो भने गणेश मानजीको एउटा प्रसिद्ध पंक्ति छ कि गधालाई जति धोए पनि त्यो गाई बन्दैन। प्रकृति नै यो संविधानको निर्माणको उद्देश्य सही ठेगान भएन, प्रक्रिया गलत भयो,
मूल्य र मान्यता निर्धारण भएन, कार्यदिशा राम्रोसँग आएन, स्वरूप राम्रोसँग ठेगान भएन, हतारमा यो त एउटा केही लेखिहालौँ भनेर लेखिएको यो दस्तावेजमा कहाँ संशोधन हुन्छ र? जो उपेन्द्र यादवले चाहिँ कि पुनर्लेखनको कुरा गर्दाखेरि हल्ला भएको थियो, पुनर्लेखनले गरेर पनि नपुग्ने हो। यो भनेको नयाँ संविधान नै चाहियो। अब उत्तर नखोजेसम्म त यो के संशोधन गर्ने त? तर प्रक्रिया त त्यही हो नि त, होइन? चुनावबाट आएर अनि उनीहरूले मत दिएका मानिसहरूले बनाउने आखिर त्यही त हो नि कि संविधान सुझाव आयोग जस्तो बनाएर संविधान बनाउनु पर्यो? फर्केर त्यही पुगिन्छ। के उद्देश्यको लागि संविधान लेख्ने हो? यदि वर्चस्वको निरन्तरताको लागि हो भने त यसैमा कमा पुलिस स्टप अलिकति तलमाथि गरिदिए हुन्छ, नभए अन्तरिम संविधानको कुरा गरौँ। यो संविधानको उद्देश्य पहिलो संविधान सभाले के निर्धारण गर्यो भने पहिचान र क्षमताको आधारमा संघीयता, विगतमा भएको अन्यायलाई सम्बोधन गर्न समावेशिताको सिद्धान्त, जनसङ्ख्यामा आधारित प्रतिनिधित्व, सबैलाई नागरिकताको अधिकार सुनिश्चित गर्ने दुखेको छ। टाउको औषधि चाहिँ लगाइयो खुट्टातिर, त्यसैले प्रक्रिया त निर्वाचन नै हो, त्यसमा त कुनै शङ्कै छैन। तर लोकतन्त्रका मूल्य र मान्यताहरू, विधिहरू, त्यो कुरामा चाहिँ व्यापक बहस गरेर अन्तर्राष्ट्रिय मूल्य मान्यता अनुसार देशको सबै जनतालाई सम्बोधन हुने गरी संविधान बनाइयो भन्ने मात्रै दिगो हुन्छ। तर असन्तुष्टिकै कुरा गर्दा अब कतिपयले तात्कालीन एउटा शक्ति राज्य संस्थालाई पनि व्यवस्था गरेर संविधान बनाइयो भन्ने पनि छन्। अब थरीथरीका पृष्ठभूमिका आन्दोलनकारीहरूको मिलन बिन्दु खोज्दा कोही पनि सन्तुष्ट नहुने संविधान बनेको हो कि त्यसो हो भने? राजनीति भनेकै सबै किसिमको विचार चाहिँ सुनेर त्यसको बीचबाट नेतृत्व लिनेले सबैलाई सहमत हुने किसिमको समाधान खोज्नुपर्छ। कसैले हिन्दू राष्ट्र खोजिरह होला, कसैलाई धर्मनिरपेक्षता चाहिएको छ, कसैलाई राजा चाहिएको होला, कसैलाई माओ जस्तो कोही चाहिएको होला। त्यो सबैको बीचमा सबैलाई स्वीकृत हुने किसिमको, त्यसैले प्रक्रिया यो लामो हुन्छ। यो दोस्रो संविधान सभा त अदालतले कु गरेर ल्याएको हो नि त। त्यो त एकदमै अतिवादी विचार भएन? तपाईहरू जस्तो बौद्धिक मान्छेले त मध्यमार्गी यो समाधान हुन सक्छ भनेर सुझाव दिनु पर्यो नि त। अतिवादको परिभाषा के? त्यतातिर तपाईँ हेर्नुहोस्, राणा कालमा सर्वोच्च अदालतले होइन, सर्वोच्चको फैसलालाई लिएर त्यो भन्ने भनेको चाहिँ अब सर्वोच्च त हामीले न्यायपालिका सबभन्दा उसैले संविधान व्याख्या गर्छ भनेर बुझेको हो नि त। त्यो त देखिहाल्नु भने कि एउटा न्यायाधीशले संवैधानिक बेन्चको कुरालाई अवैधानिक भनिदियो। हाम्रो अदालत त त्यही नै हो। त्यो त अहिले विचाराधीन नै छ। संसदलाई पुनर्स्थापित गरिदिन्छ। तपाईँ कानुनको सर्वोच्चता भन्दा अदालतको सर्वोच्चता स्वीकार गर्नुहुन्छ भने गर्नुहोस्। मेरो विचारलाई तपाईँले अतिवाद भन्नुभयो। तपाईँको प्रश्नलाई मैले अतिवादी प्रश्न एकपटक होइन, मैले भन्न खोजेको चाहिँ तपाईँ जस्तो बौद्धिक व्यक्तिले चाहिँ यो एकदमै नराम्रै हो भन्नुभन्दा मध्यमार्गी सुझाव सुझाउनु भयो भने सजिलो हुन्छ नि सबैलाई भनेर। सुझाव सुझाउने मभन्दा धेरै जान्नेहरू छन्। म 30 वर्षदेखि त लेख्दैछु नि। तपाईँलाई के लाग्छ म चाहिँ पानीमा ठटाइरहेको छु? सुझावै हो नि, सबै लेखन सुझाव हो। यत्रो बेर कुरा गरेर तपाईँले मेरो सुझावै केही छैन भने लाग्यो भने त त्यसलाई मैले अतिवादी भने होइन। मैले तपाईँको सुझाव भएन भनेको होइन कि संविधान जारी भएको 6 वर्ष भइसक्यो, त्यसकै प्रक्रियाबाट आइसके भनिसकेपछि त्यो संविधान संशोधन हुँदैन भन्दा पनि संशोधन गरेर विकल्प खोज्नका लागि सहज त्यो हुन्छ कि भन्ने हिसाबले सोधेको मैले। तपाईँको त्यो अतिवादी प्रश्न हो। त्यो बाटोमा लागेको भए सन् 1990 मा हामी आन्दोलन गर्दैछौँ। त्यो 30 वर्षदेखिको संविधान थियो, त्यसमा सुधार गरे हुन्छ भने त राजा वीरेन्द्रले भनेका हुन् नि त। त्यो बाटोमा लागेको भए हामी सन् 2006 मा आन्दोलन गर्दैनथ्यौँ, किनभने त्यो त पुरा प्रजातान्त्रिक संविधान लागू भइसकेको थियो 16 वर्षदेखि। त्यो हुँदैन। संविधानमा यदि अभिकल्पना दोष छ भने त्यसलाई सुधार गरेर पुग्दैन। यो त डिजाइन फल्ट नै छ यसमा। त्यसो हो भने तपाईँले देख्नु भएको समाधान कि नयाँ संविधान नै ल्याउने हो आन्दोलन गरेर? ढिलो छिटो हुने त्यही नै हो। एकपटक 30 वर्ष लाग्यो, अर्को पटक 16 वर्ष लाग्यो, यसपटक कति वर्ष लाग्ला, तर समाधान चाहिँ त्यही नै हो। यदि त्यो होइन भने नेपालको स्थिति अहिले जस्तो छ त्यस्तै रहन्छ, भुसको आगो जस्तो गुम्सिरहन्छ। यसलाई जानेनौँ समयमा भने धेरै दुर्घटनातिर उन्मुख हुन्छ।
स्थिरता चाहिएको छ, विकास चाहिएको छ भनेर जनताले भनिरहेको बेलामा सधैँ संविधानकै कुरा गरेर सधैँ समाजलाई चाहिँ अस्थिर बनाइरहने जस्तो सुनिँदैन। फेरि पनि जनताले कुन जनतासँग तपाईँले कुरा गर्नुभएको छ, कहाँ जनमत लिनु भएको छ विकास चाहिन्छ भनेर, समृद्धि चाहिन्छ भनेर? स्थिरता राणा शासनको 104 वर्ष थियो, स्थिरता त पञ्चायतको 30 वर्ष थियो। अस्थिरताबाट नै गतिशीलता आउने हो, स्थिरताबाट होइन। स्थिरता भनेको भावनामा हुनुपर्छ। स्थिरता भनेको देशलाई राम्रो बनाउनु पर्छ, नागरिकलाई सशक्त बनाउनु पर्छ भन्नको लागि स्थिरता चाहिन्छ। अब सशस्त्र द्वन्द्वको कुरा भयो, पहिला पञ्चायतको कुरा भयो, अब चाहिँ यो संविधान आएपछि चाहिँ एउटा अब व्यवस्थाको कुरा होइन कि विकासको कुरा गर्ने भन्ने खालको आवाज त थियो नि त, त्यसलाई मान्नुहुन्न तपाईँ? होइन, त्यो आवाज त राजा हुँदा नै ठिक थियो, एकदम स्थिरता थियो भन्ने पनि आवाज छ। राणाको शासन ठिक थियो भन्ने पनि आवाज छ। आवाज विभिन्न, मैले भने नि मान्नु नमान्नु भने यो ब्ल्याक एन्ड व्हाइट, सेतो कालोको कुरा होइन के। विचार हरेक समाजमा हरेक किसिमको आवाज हुन्छ। मेरो विचारमा के भने अहिलेको संविधानले अहिले नेपालको यो 6 वर्षको जो स्थिति हामीले देख्यौँ नि, योभन्दा फरक हुनै सक्दैन। यही नै हो। यसैमा सन्तुष्ट तपाईँ हुनुहुन्छ भने दीपावली गर्नुभएकै हो, फेरि गर्नुहोस्, तर यो यति नै हुन्छ। यो भन्दा कतै यो गोल चक्करमा घुम्ने हो, अगाडि बढ्ने हो भने अर्को संविधानतर्फ जानै पर्छ। त्यो चाहिँ पुनर्लेखन गरेर होस् अथवा नयाँ संविधान लेखेर होस्, अथवा यसमा चाहिँ व्यापक संशोधन नाउँ जे दिनुहोस्, तर गर्नुपर्ने चाहिँ त्यही नै हुन्छ। अब यस्तै अस्थिरताबाट चाहिँ गतिशीलता आउने हो भने नेपाल अहिले सही बाटोमै छ? त्यसो हो भने होइन, कुनै बाटैमा छैन, यो गोलो घुमिरहेको छ। बाटोमा भइदिए भए त अगाडि भए पनि पछाडि भए पनि बाटो हुन्थ्यो। एकपटक पछाडि गयो अनि अहिले चाहिँ गोलो घुमिरहेको छ। अब अन्तिममा अहिलेको अवस्थामा अबको राजनीति कसरी अगाडि बढ्छ भन्ने लाग्छ तपाईँलाई? यो अगाडि बढ्दै बढ्दैन, यसरी नै घुम्ने हो। यो गतिहीन जुन तपाईँले गोलो बाटोमै छ, कतै छैन दिशाहीन अथवा चक्करमा घुम्ने हो। कुदै गर्छन्, कहीँ नपुग्नलाई पुग्छन्। यो प्रक्रियामा चाहिँ अब पहिले ओलीको शासन हुन्छ, पहिले देउबाको शासन हुन्छ, 2-4 जना मन्त्री बन्छन्। अब अन्तिममा निकास कहिले कसरी होला त अहिलेको अवस्थामा? निकासको लागि सबभन्दा पहिले त जे भयो नि सन् 2015मा, त्यो समयको हिसाबले पनि गलत भयो। किनभने देशमा संकटको बेलामा हतारिएर संविधान जारी भयो, त्यो गल्ती स्वीकार गर्नु पर्यो। दोस्रो, प्रक्रियामा गल्ती भयो, त्यो स्वीकार गर्नु पर्यो कि बेगर बहस चाहिँ संविधान जारी गर्न हुन्थेन। तेस्रो, बहुमतको जुन रोलर चलाएर संविधान जारी भयो, त्यो गलत थियो। सबैको कुरा सुनिनु पर्थ्यो। खास गरेर नेपालको संविधानको मूल समस्या अन्तरिम संविधानले माओवादी सम्बोधन गरेको थियो। यो संविधानले सम्बोधन गर्नुपर्ने मुद्दा मधेस र जनजातिको थियो, त्यो सम्बोधन गर्नुपर्ने थियो। त्यो गल्ती भयो। पहिले गल्ती स्वीकार गरिसकेपछि अनि त्यसपछि नै अगाडि बढ्ने हो। तपाईले भन्नुभएको गल्ती स्वीकार्ने भन्दा त तपाईलाई सही लागेको अर्कोलाई गलत लाग्ने भयो, अर्कोलाई गलत लागेको तपाईलाई सही लाग्ने भयो भनेपछि एउटा मिलन बिन्दु कसरी फेला पर्ला त? त्यही मिलन बिन्दु नेतृत्व लिनेले खोज्ने हो, राजनीतिक प्रक्रियाबाट खोज्ने हो। जसरी म आफ्नो पक्ष भन्दैछु, म आफ्नो पक्ष भन्नेमा एक्लो छु, तर यो संसारको सबभन्दा राम्रो भन्ने त 90%ले भन्या हो नि त। त्यो 90%लाई चलाउन दिनुहोस् नि त, कहाँ पुर्याउँदो रहेछ। 6 वर्षदेखि हामी हेरिरहेछौँ त। उनी थिए विश्लेषक तथा लेखक सिकेलाल। हवस् त, नेपाल सन्दर्भ आजलाई यति नै। र साप्ताहिक नेपाल सन्दर्भ प्रस्तुत गर्दै थिइन् साथी विनिता दाहाल। उक्त कुराकानी तपाईँलाई कस्तो लाग्यो कृपया लेख्नुहोला। यसका साथै बीबीसी नेपाली सेवाको साँझ पख यही सकिन्छ। अब हामी भोलि बिहान 7:15 बजे बिहानी पख लिएर आउनेछौँ। त्यस बेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।